तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, सुप्रभात। आज पनि कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज शुक्रबारको यो बिहानी पक्कै पनि सकारात्मक रूपमा सुरुवात भइसकेको छ भन्ने आशा र विश्वास लिएका छौँ। यो बिहानीलाई थप ऊर्जावान र थप अलिकति प्रयोग सिद्ध बनाउनका लागि पनि विभिन्न सामग्रीहरू, विभिन्न सन्देशमूलक जानकारीहरू र केही आकर्षक विषयवस्तुहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै केही सुन्दर राम्रा विषयवस्तुहरू लिएर आइसकेका छौँ जसले तपाईँ हाम्रो सामूहिक जीवनमा, तपाईँ हाम्रो सबैको जीवनमा सकारात्मक प्रभाव पार्ने नै छ। आउनु सुरु गरौँ माई मर्निङ सेगमेन्टमा। हरेक दिन जस्तै आज पनि केही सुन्दर, राम्रा, आकर्षक, प्रेरणादायी जति विशेषताहरू यसको वर्णन गरे पनि पुग्छ, केही त्यस्ता तस्बिरहरू लिएर आइसकेका छौँ। सुरुवातमा आज हामीले केही आकर्षक तस्बिरहरू, चित्र शब्द भन्ने ट्विटर ह्यान्डलमा रहेका केही तस्बिरहरू देखाउन गइरहेका छौँ। सुरुवातमा एउटा यो सुन्दर यो सूर्योदय वा सूर्यास्तका बेला जस्तो लाग्छ। एउटा कम्पोजिसन यति आकर्षक छ, उहाँले रिटस्ट इन लाइट रुम भनेर लेख्नु भएको छ। सँगसँगै यो तस्बिर चाहिँ प्रमोद भट्टराईले खिच्नु भएको भनेर कपिराइट उहाँको भनेर पनि चित्र शब्दको यो ट्विटर ह्यान्डलमा उल्लेख गरिएको छ। यसपछि अर्को तस्बिर पनि चित्र शब्द त्यही ट्विटर ह्यान्डलबाटै हामीले लिएका छौँ। उहाँले नेचर भनेर राख्नु भएको छ र तस्बिरको त्यो कम्पोजिसन, त्यहाँ पहाड पनि छ, खोला पनि छ, रुख बोट बिरुवाहरू पनि छ। अझ यो वसन्त ऋतु सुरुवातीको चरणमा रहेका त्यो पालुवाहरू, जुन खालको प्रेरणा, जीवनमा एउटा खालको सकारात्मक सन्देश दिने खालको तस्बिर छ। यसपछि अर्को पनि तस्बिर हामीले लिएका छौँ। यो तस्बिर विश्वदीप लामिछानेजीले आफ्नो ट्विटरमा पोस्ट गर्नुभएको थियो र उहाँले लेख्नु भएको छ गुड मर्निङ फ्राइडे भनेर लेख्नु भएको छ। त्यो सँगसँगै फुलेका फुलहरू छन्। यसले पनि हामीलाई नयाँ खालका भावनाहरू तरङ्गित बनाउन सहयोग गर्छ। यसपछि अर्को पनि तस्बिर छ। अर्को तस्बिर हामीले यज्ञ गौतमजीले हामीलाई हाम्रो फेसबुकमा पठाउनु भएको तस्बिर छ। यज्ञ गौतमजीले लेख्नु भएको छ, यो चाहिँ रुकुम पश्चिमको गोठामकोट भनेर लेख्नु भएको छ। यो एउटा ग्रामीण परिवेशको ठाउँ भए तापनि त्यो बस्ती, त्यहाँ रहेको दुईवटा तस्बिरहरू छन्। त्यो बस्तीहरूको यसरी संयोजन गरिएको छ ग्रामीण र पहाडी परिवेशमा। यस्तो खालको अलौकिक, यस्ता खालका सुन्दरता र प्राकृतिक बनोट पनि एउटा खालको आकर्षक अवस्था पनि यहाँ देख्न सक्छौँ। यसपछि हामीले यस्तै खालका राम्रा तस्बिरहरू यहाँहरूबाट सधैँ नै अपेक्षा गरिरहेका हुन्छौँ। हामीलाई यस्ता तस्बिरहरू प्राप्त भइरहेका पनि छन् र कतिपय हामीलाई राम्रा प्रेरणादायी लागेका तस्बिरहरू तपाईँहरूले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको त्यहाँबाट पनि हामीले लिने गरेका छौँ। फटाफट हाम्रा सामाजिक सञ्जालका एड्रेसहरू भनौँ। ट्विटरमा @officialgm नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर मेन्सन गरेर हामीलाई तस्बिरहरू पठाउन सक्नुहुन्छ। त्यस्तै फेसबुकमा पनि ktv.gmn हाम्रो फेसबुकको गुड मर्निङ नेपालको सर्ट फर्म हो, त्यहाँ गएर पनि यहाँले हामीलाई भेट्न सक्नुहुन्छ। त्यहाँ गएर मेन्सन गरेर तपाईँ तस्बिर पठाइदिनुहोस्, हामी कार्यक्रममा प्रसारण गर्छौँ। यसपछि आज हामीले ट्रेनिङ टुडे आज के कस्ता समाचारहरू अलिकति स्थान पाएका छौँ भन्ने विषयमा पनि अलिकति छोटो जानकारीहरू लिएर आएका छौँ। पछिल्लो समय अलिकति कोरोनाको सङ्क्रमणको अवस्था त्यस्तो धेरै एकदम अत्यासी नै गरेर त बढेको छैन, तर अलिकति सावधान बन्नुपर्छ भनेर हामीलाई कोरोनाले झकझकाइरहेको छ। छिमेकी मुलुक भारतमा जसरी कोरोनाको सङ्क्रमण बढिरहेको छ, यसको प्रत्यक्ष असर हामीमा पनि पर्न सक्छ भनेर विभिन्न सरकारवाला निकायहरूले चासो पनि व्यक्त गरिरहेका छन्। यससँगै नेपालमा पनि पछिल्लो 24 घण्टामा 120 जना कोरोना भाइरसबाट थप सङ्क्रमित देखिएका छन्। त्यसको निको हुने दर बढिरहेकै छ। सङ्क्रमितको अवस्थामा त्यस्तो धेरै उल्लेखित त्यस्तो वृद्धि त छैन, तथापि हामीलाई सावधान भने रहनुपर्ने सूचकहरू देखिन थालेका छन्। यससँगै कोरोनाको जोखिम कम गर्न अर्को प्रसङ्ग छ। CCMCलाई स्वास्थ्य मन्त्रालयको 8 बुँदे सुझाव भनेर त्यहाँ एउटा समाचार छ। यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक तयारीका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति CCMCलाई 8 बुँदे सुझाव दिएको छ। त्यो सुझावमा खास गरी अलिकति अपनाउनु पर्ने सावधानीको कुरा, पर्यटनको कुरादेखि लिएर सीमाको व्यवस्थापन, आवत जावतमा र कतिपय अरू
गतिविधिहरू हुन्छ त्यसमा पनि अपनाउनु पर्ने सावधानीको विषयमा सरकारलाई त्यसको पुनर्संरचनादेखि त्यसको अलिकति संस्थागत विकास, संस्थागत सुदृढीकरण, संस्थागत तयारी अवस्थामा रहन र सर्वसाधारणहरूलाई पनि अलिकति यो सजग रहनका लागि सुझाव ती कुराहरू विशेष पेश गरिएका छन्। अर्को विषय खेलकुदसँग जोडिएको विषय छ। खेलकुदमा बिस्तारै यो कतिपय खेलकुदका गतिविधिहरू पनि बढ्न थालेका छन्। अब रिसेन्टली अब लगत्तै खेलकुदका धेरै गतिविधिहरूको लागि जसरी तालिकाहरू सार्वजनिक पनि भएका छन्। हिजोको एउटा विषय जोड्न चाहन्छौँ। 3 नेसन्स कप हिजो जुन काठमाडौँको दशरथ रङ्गशालामा गेम भएको थियो त्यसमा नेपाल र किर्गिस्तान बीचको खेलकुद थियो। त्यहाँ खास कुनै गोल त हुन सकेन। यो प्रसङ्ग हामीले किन पनि राखेका छौँ भने अब यो पछि ब्याक टु ब्याक धेरै स्पोर्ट्सका एक्टिभिटिजहरू हुँदैछ, त्यसमा धेरै मानिसहरू उपस्थित पनि हुन्छन्। त्यस हिसाबले पनि अलिकति हामीले अपनाउनु पर्ने सावधानी अलिकति सबै पक्षले सावधान रहनुपर्ने अवस्था देखिएको छ। यसमा अलिकति सरकारवाला निकायको ध्यान जाओस् भनेर यो प्रसङ्ग हामीले सम्झाउन पनि खोजेका हौँ। यसपछि अर्को प्रसङ्ग रहेको छ भक्तपुरको बिस्केट जात्रा लक्षित गरेर भक्तपुरमा विभिन्न कला, विभिन्न संस्कृति, जात्रा, उत्सव, पर्वहरूको एउटा धनी क्षेत्रको रूपमा पनि भक्तपुरलाई लिइन्छ। अब यी सँगसँगै कोरोनाको अलिकति यो सङ्ख्याहरूमा बढ्न थालेको सङ्केतहरू देखिन थालेपछि त्यहाँ चाहिँ जात्रा सांस्कृतिक कार्य सञ्चालन गर्न रोक लगाइएको छ। बिस्केट जात्रामा पनि विकल्प खोज्नका लागि स्थानीय प्रशासनले आग्रह गरेको छ। यसपछि केही कार्टुनहरू देखाउन चाहन्छौँ। 2वटा कार्टुनहरू लिएर आएका छौँ। एउटा कार्टुन राजनीतिक विसङ्गतिप्रति व्यङ्ग्य गरिएको छ। यहाँ पछिल्लो राजनीतिक समसामयिक विषयवस्तुलाई इङ्गित गर्न खोजेको जस्तो देखिन्छ। भिड्ने भन्ने खालको 2टा पात्रहरूको छ। एउटा स्पष्टीकरण भन्ने छ भने अर्को प्रतिस्पष्टीकरण। यो खालको राजनीतिक गन्जागोल यो परिस्थिति पनि हाम्रो मुलुकको अलिकति सम्पन्नताको, आर्थिक समृद्धिको बाधक रूपमा पनि राजनीतिक गतिविधिहरूलाई हामीले लिन सक्छौँ। यस्ता कुराहरूमा अलिकति सम्बन्धित निकायले सोच दिउन् भन्ने हाम्रो चासो सरोकार पनि छ। अर्को विषय चाहिँ चियो चर्चा भन्ने शीर्षकमा बासु क्षितिजले बनाउनु भएको अर्को कार्टुन छ। महँगी र कालाबजारी भनेर एउटा खालको समाचार जस्तो देखिन्छ र त्यहाँ लेखिएको छ। एकजनाले त्यहाँ सोधिएको प्रश्न, भोक नलाग्ने ओखती रहेछ भने त्यो पनि ल्याइदिनुहोस् है भनेर गरिएको आग्रह छ। यसले के जनाउँछ भने आम सर्वसाधारणको दैनिकीय अवस्था एकातिर छ र हाम्रा सरकारवाला भनौँ, अर्को उच्च राजनीतिज्ञहरू भनौँ, ठुला दलहरू भनौँ, हाम्रो मुलुकको शासनको बागडोर सम्हाल्ने शासक सञ्चालनहरू गर्ने सञ्चालकहरू वा राजनीतिज्ञहरूको चासो अर्कोतिर छ भन्ने कुरा यसले देखाउँछ। अब यससँगै आज अलिकति हामीले यो कोरोनाको सङ्ख्या बढेको समाचार सँगसँगै स्वास्थ्य मन्त्रालयले सिसिएमसीलाई दिएको सुझाव, यी प्रसङ्गहरू अलिकति उल्लेख गर्नुको कारण के हो भने हामीले स्वास्थ्य सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ स्वास्थ्य एउटा खालको हेल्थ प्रोटोकल पनि जारी गरेको छ। त्यसमा हामीले अलिकति पालना गर्नुपर्छ। त्यो हाम्रो आफ्नै हितका लागि हो भन्ने प्रसङ्ग जोड्न गएका छौँ। आज यही विषयसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी पनि गर्छौँ। तर अहिले समय भएको छ छोटो ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी अलिकति तपाईँहरूलाई स्वास्थ्य सावधानीका लागि हामीले अपनाउनु पर्ने कतिपय हाम्रा आफ्ना बानी व्यवहारहरू, हुन त हामीले लामो समयदेखि कोभिडको अझ सुरुवातदेखि नै झन्डै 1 वर्ष अगाडिदेखि नै हामीले अपनाउनु पर्ने सावधानी धेरै छ है। हाम्रो आफ्नो हितका लागि, आफ्नो सुरक्षाका लागि, आफ्नो परिवारका लागि, आफ्ना नजिकका आफन्त साथीभाइ इष्टमित्रहरूका लागि र आफ्नो देशको लागि पनि हामीले आफ्नै व्यवहारहरू, आफ्नै आनीबानीहरू आफूले अपनाउनु पर्ने सावधानी अपनाउनु पर्छ भनेर भन्दै पनि आयौँ। अझै पनि भन्न जरुरी छ। अझै पछिल्लो समय कोरोनाको दोस्रो लहरको रूपमा पनि जसरी मित्र राष्ट्र भारतदेखि कतिपय सम्पन्न रहेका राष्ट्रहरूमा पनि यस्तो अवस्था देखिन्छ। उनीहरूले पनि यस्ता खालका दोस्रो लहरमा यस्ता चुनौतीलाई सामना गर्नका लागि विभिन्न अभियानहरू, विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छन्। यही विषयमा हाम्रो तयारी के छ, हाम्रो सरकारले हाम्रो लागि के कस्ता परिपत्रहरू, के कस्ता निर्देशनहरू दिएको छ, सरकारको आन्तरिक तयारी के छ, यही विषयमा कुराकानी गर्नका लागि डाक्टर समीर कुमार अधिकारी हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब नमस्ते, गुड मर्निङ। नमस्कार, गुड मर्निङ। आराम हुनुहुन्छ? के छ अहिले, केमा व्यस्त हुनुहुन्छ यहाँहरू मन्त्रालयमा? आराम छु, धन्यवाद। अहिले अब हामी दैनिकी आफ्नो हिसाबले आकस्मिक जुनसुकै विपद आउने अवस्थाहरूको पनि तयारी गर्ने नियमित कार्यहरू भइहाल्छन् र अहिले पछिल्लो समय
जसरी संक्रमण छिमेकी मुलुकका विभिन्न राज्यहरूमा जहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै बाक्लो आवत जावत हुने ठाउँहरू छ, ती ठाउँहरूमा संक्रमण बढ्दै गएको र हाम्रो देशमा पनि 100 भन्दा तल संक्रमण भइरहेको अवस्थामा केही दिनदेखि 100 भन्दा माथि उकालो लाग्न थालेपछि हाम्रो तयारी अलि बढी निगरानी बढाउने कुराहरू, त्यसले ल्याउन सक्ने जोखिमहरूका विषयमा आकलन गरेर त्यसको रोकथाम गर्ने उपायहरूमा बढी केन्द्रित हुँदै कामहरू गरिरहेका छौँ। डाक्टर साहब, हुन त संक्रामक यो रोग नियन्त्रणका लागि यहाँले कोभिडभन्दा अगाडि पनि विभिन्न निकायको विभिन्न संयन्त्रहरूको नेतृत्व गरेर जसरी हामीले यो अभ्यास अनुभव पनि प्राप्त गरेका छौँ, तर जसरी अघिल्लो वर्षभन्दा यसपटक जसरी हामीले अपनाउने सावधानीको कुरा अस्ति मात्रै मन्त्रालयले नयाँ खालको परिपत्र जारी गरेको छ, अब त्यो बेला र अहिले हामीले यस्ता खालका कुनै परिस्थितिहरू विकसित हुँदै जाँदाखेरि हाम्रो सावधानी, हाम्रो तयारी, त्यस्तो अवस्थामा अलिकति यहाँहरूको यो लामो अनुभवको कुरा पनि जोडिन्छ होला, यसबारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न। हामी कस्तो तयारीमा छौँ अहिले? अवश्य पनि 1 वर्ष अगाडिको चैत महिना र अहिलेको चैत महिना अब संजोग भन्नुपर्छ केसहरू ठ्याक्क बढ्न सुरु हुने महिनाको रूपमा देखिएको छ। यसमा कुनै त्यस्तो खालको ठ्याक्कै सम्बन्ध छैन, तर पोहोर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, नेपाल सरकारले सर्वसाधारणलाई बुझाउन, समग्र चिजहरूको तयारी गर्न, संक्रमण रोक्नका लागि गरेका कामहरू र अहिले गरेका कामहरूमा केही फरक चाहिँ छन्। किनभने त्यतिखेर हामी धेरै कुराहरू हामीलाई थाहा थिएन, संक्रमण एकदमै नयाँ थियो, स्वास्थ्यका हिसाबले हामीसँग धेरै कुराहरू तयारी गर्नुपर्ने थियो, सर्वसाधारणलाई बुझाउने कुराहरूमा निकै धेरै कुराहरू बुझाउन बाँकी थियो, बुझाउनु पर्ने थियो भने अहिले हामीसँग धेरै पूर्वाधारहरू छन्। स्वास्थ्यका पूर्वाधारहरू, अब प्रयोगशालाका पूर्वाधार, अस्पतालका पूर्वाधारहरू र सर्वसाधारणहरूमा, आम नेपालीहरूमा चेतनाको कुरा पनि धेरै विकास भइसकेको अवस्था छ। तर चिन्ताको विषय के हो भने अस्पतालहरू तयारी भएर संक्रमित भइसकेर उपचार गर्ने भनेको निकै पछिको कुरा हो र त्यो निकै खर्चिलो, दुःखदायी र त्यसले दिने प्रतिफल तुलनात्मक रूपमा संक्रमण रोक्नुसँग तुलना गर्दा कम हुन जान्छ। त्यही भएर हाम्रो जोड, अहिलेको जोड चाहिँ बढी संक्रमण भित्रिन नदिने र भित्रिहालेको छ, आइहालेको छ, कथन कदाचित छ भने ती संक्रमणहरू फैलिन नदिनेमै बढी जोड छ। यसमा हाम्रो सबैभन्दा बढी भूमिका, हामीले 1 वर्षसम्म सबैले थाहा पाएको विषयहरू, बुझेको विषयहरू जे छ त्यसलाई चाहिँ बुझेर मात्रै भएन, व्यवहारमा पनि ल्याउनु पर्यो। व्यवहारमा ल्याउनलाई पनि अरूलाई पनि सहजीकरण गर्नुपर्ने भयो। अहिले हामी सबैभन्दा बढी जोड चाहिँ त्यतातिर छौँ भने सुरुमा गएको वर्ष हामी चाहिँ बढी बुझाउनेमै बढी जोड थियो। हामीले यो कुराहरू बुझाउने, स्वास्थ्य कर्मीका हिसाबले अध्ययन गर्ने, तयारी गर्ने बढी थियो भने अहिले तयारी गर्ने सँगसँगै सर्वसाधारणहरूले बुझ्नु भएको विषय चाहिँ व्यवहारमा पनि आओस् भन्ने कुराहरूमा हाम्रो बढी ध्यान छ। डाक्टर साहब, यो सँगै अहिले आम मानिसहरूको चासो पनि छ, सरोकार पनि छ। एकदम धेरै हुन त लामो लकडाउनले मान्छेलाई अत्यासिलो एउटा खालको वातावरण हामीले पार गरिरहेका छौँ। अहिले पनि छिमेकी मुलुकको सङ्क्रमण बढिरहेको अवस्था र हामीमा पनि केही सङ्क्रमणको दरहरू केही सङ्ख्या हिसाबले बढिरहेको हुनाले धेरै मानिसहरूले हामीलाई सोध्नु पनि हुन्छ, अब फेरि के लकडाउन हुन्छ, अब फेरि पहिला जस्तै सबै सिमानाहरू त्यसरी बन्द भएर एक ठाउँको अर्को ठाउँ जान नपाउने त्यस्तो परिस्थितिहरू बन्न लागेको हो भनेर सोध्नुहुन्छ। त्यस्तो तयारी केही हो र? त्यस्तो केही छ? त्यस्तो अवस्थामा हामी पुग्ने त्यस्तो तयारीहरू केही गरिरहेको छ मन्त्रालयले? अहिले नै नेपाल सरकारले त्यसरी लकडाउनका सन्दर्भमा कुनै निर्णय गरेको अवस्था छैन। हाम्रो जोड निगरानीमा बढी जोड छ र हाम्रो व्यवहारहरू, हाम्रो ज्ञानलाई व्यवहारमा ल्याउने कुराहरू चाहिँ सबै पक्षबाट, सबैतिरबाट त्यो भइदियो भने सजिलो हुन्छ, संक्रमण रोक्न सकिन्छ भन्नेमा नै हामी बढी केन्द्रित छौँ। संक्रमण रोक्नुपर्छ, संक्रमण भित्रिन दिनु हुँदैन र कदाचित भित्रिएको छ भने त्यसलाई फैलिन दिनु हुँदैन। यसका लागि हामीले गर्ने व्यवहार एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर सरकारको बढी अहिले ध्यान निगरानीहरू बढाउने, नाकाहरूबाट भित्र छिर्ने व्यक्तिहरूको व्यवस्थापन, उहाँहरूको निगरानी, उहाँहरूको परीक्षण, यी कुराहरू र उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई क्वारेन्टाइनमा बस्नलाई सहजीकरण गर्ने कुराहरू, उहाँहरूलाई बुझाउने कुराहरूमा बढी केन्द्रित छौँ भने यहाँभित्रको नेपालभित्र पनि भिडभाड नगर्ने कुराहरू हामीले, जस्तो अहिले अब चाडपर्वहरू आउँदैछन्, होली आउँदैछन्, हामीले होलीलाई एकदमै धेरै संयमित तरिकाले मनाउनुपर्छ, अन्यथा हामी फेरि संक्रमणको ठुलो जोखिमतिर जान सक्छौँ भनेर यी भिडभाडहरू नगर्ने, हामीले सभा सम्मेलन गोष्ठीहरू यी कुराहरू चाहिँ निरुत्साहित गर्ने, नगर्ने,
व्यक्तिलाई संक्रमणको शङ्काको घेरामा राखेर व्यवहार गर्नका लागि जोड दिने कुराहरूमा हामी केन्द्रित छौँ। त्यो भयो भने हामीले संक्रमण भित्रिन पनि दिँदैनौँ र संक्रमण फैलिन पनि रोक्न सक्ने अवस्था हुन्छ। अब संक्रमण रोक्ने कुनै उपायहरू, किनभने लकडाउन भन्ने कुराहरू या एउटा संक्रमणको चक्र रोक्नलाई र अर्को तयारी गर्नका लागि भन्ने हुन्छ। यो वर्ष तयारी गर्नका लागि अथवा संक्रमण चक्र रोक्नका लागि एकदमै त्यसरी सर्वसाधारणलाई सबै पाटोहरूमा दुःख हुने गरी, आर्थिक सामाजिक पाटोहरूमा जनजीविकाहरूलाई कठिन हुने गरी हामीले लकडाउन गर्नुपर्ने परिस्थिति नआउला भन्ने हाम्रो अनुमान छ। त्यसै अनुसार तयारीहरू पनि गरिएको छ। तर संक्रमण एकदमै धेरै फैलिँदै गयो, हाम्रो स्वास्थ्य प्रणालीले थेग्न सक्ने अवस्थाभन्दा विकराल हुँदै गयो भने फेरि स्वास्थ्यका पूर्वाधारहरू तयारी गर्नका लागि, सामग्रीहरूको जोड गर्नका लागि र संक्रमणको चक्र रोक्नका लागि त्यो बाटो अपनाउनु पर्ने अवस्था आउन सक्ला। तर त्यतिसम्म नआओस् भन्नेमा हाम्रो जोड छ। हामी त्यो पाटोमा अहिले लकडाउनका पाटोमा सरकारले कुनै तवरले सोचेर त्यसरी अगाडि बढेको अवस्था छैन। सँगसँगै डाक्टर साहब, पछिल्ला समयहरूमा चाहिँ हुन त केही समय त हामीले लकडाउनदेखि त्यो अलिकति सावधानी पनि अपनायौँ, त्यसपछि केही राजनीतिकहरू वा अरू खालका सामाजिकहरू कतिपय अरू कार्यक्रमहरू यसरी गरियो, यसरी मानिसहरूको भिडभाड बढ्न थाल्यो, त्यो खालको हामीले बिस्तारै कोरोनालाई सामान्य सम्झिन थाल्यौँ। यस्तो बेलामा चाहिँ सरकारको के अपेक्षा छ? ती सरकारवाला निकायहरूबाट के आशा गरेको छ? हामी नागरिकबाट सरकारले के कुरा खोजिरहेको छ? कस्तो प्रतिबद्धता अपेक्षा गरेको छ? यो संक्रमण हामीले हेरेको कोभिड-19 को संक्रमण र यो भाइरसमा आइराखेको परिवर्तनहरू पनि हामीले हेरिराखेका छौँ। नयाँ किसिमका यस्तै किसिमका संक्रमणहरू आउन सक्ने सम्भावनाहरूलाई पनि हामीले एकदमै उच्च सतर्कताका साथ हेरिराखेका छौँ। त्यो सम्भावना एकदमै धेरै पनि हुन्छ। यस्तो अवस्थामा यसले यो संक्रमणले कुनै वर्ग, कुनै तह, कुनै तबका, कुनै पेसा व्यवसाय भन्दैन। त्यही भएर हामी सर्वसाधारणहरू आफूले म भनेर सुरु गर्न सक्यौँ। मैले गर्ने भूमिका निर्वाह गर्नुपर्छ, मैले मेरो नजिकमा भएको व्यक्तिलाई पुजाउनुपर्छ, मेरो परिवारलाई पुजाउनुपर्छ, म जोगिनुपर्छ, परिवारका व्यक्तिहरू जोगिनुपर्छ भन्ने हिसाबले हामीले व्यक्तिको भूमिका निर्वाह बढी गर्न सक्यौँ भने संक्रमण रोक्न सकिन्छ। संक्रमणको चक्र अगाडि बढ्न नदिनलाई हामीले भूमिका निर्वाह गर्न सक्छौँ। सरकारले सबै सम्बन्धित सरकारवाला व्यक्तिहरू, निकायहरू, तह तबकाहरूसँग अपेक्षा गर्ने विषय संक्रमण रोक्नका लागि हामीले अहिलेसम्म जानेका कुराहरू, किनभने हामी चेतनाको हिसाबले धेरै कुरा जानिसकेका छौँ, ती कुराहरू व्यवहारमा ल्याउनलाई चाहिँ हामी नचुकौँ भन्ने कुराहरू नै अपेक्षा गर्ने हो। तिनै कुराहरूमा हाम्रो एकदमै ठुलो अपेक्षा छ। यो विषयमा चाहिँ मैले यो सरोकार किन पनि राखेको भने राजनीतिक सँगसँगै जस्तै खेलकुदका धेरै कार्यक्रमहरू तय भएका छन्। त्यहाँ कतिपय जस्तै रङ्गशालामा अरू दर्शकहरू सहितका कार्यक्रमहरू तय भएका छन्। होलीका लागि सरकारले नयाँ परिपत्र जारी पनि गरेको छ। यस्ता भिडभाड नगर्न आग्रह पनि गरिएका छन्। यस्ता कार्यक्रम जस्तै खेलकुदकै सम्बन्धमा यहाँहरूको कतिको नोटिसमा छ? त्यस्ता कार्यक्रमहरू व्यवस्थित गर्नका लागि के कस्ता सुझावहरू सरकारी तर्फबाट अहिले सार्वजनिक भइरहेका छन्? सरकारी तवरबाट हामीले सम्बन्धित सरकारवाला विभिन्न मन्त्रालयहरूसँग नजिकमा बसेर यस्तो जोखिमहरूका विषयमा कुराकानीहरू पनि गरेका छौँ र तय भएका त्यसरी धेरै व्यक्तिहरू जमघट हुने खालका कार्यक्रमहरू स्थगन गर्नका लागि र तय भएका सार्न नमिल्ने खालका कुनै मिटिङहरू हुन सक्छन्, कुनै बैठकहरू हुन सक्छन्, त्यसलाई कम्प्लिटली हामीले प्रविधिको प्रयोग गरेर सञ्चालन गर्नेतिर अगाडि बढ्नुपर्ने भनेर त्यसरी कुराकानीहरू पनि भएको छ। सम्बन्धित निकायहरूले त्यसै गरी अगाडि लिएर जानुहुन्छ, किनभने यसले अघि पनि भने मैले कुनै पेसा, कुनै वर्ग, कुनै व्यक्ति विशेष भन्दैन र को सङ्क्रमित छ, कसले सङ्क्रमण सार्न सक्छ भन्ने कुरो बाहिरबाट देखेर थाहा हुन हामी धेरै भ्रममा के हुन्छौँ भने मेरो चिनेकै साथी हो, मेरो चिनेकै सहकर्मी हो, यही पेसामा संलग्न भएको व्यक्ति हो, त्यही भएर जनस्वास्थ्यका मापदण्ड पालना नगरे पनि केही हुँदैन भन्ने हिसाबले हामीले भन्छौँ। तर एउटै व्यक्ति विभिन्न वर्गसँग सङ्गत गरिराखेको, भेटिराखेको र त्यहाँ पनि जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुनाले भनेको भौतिक दूरी कायम नगर्ने, मास्क नलगाउने कुराहरूले चाहिँ सङ्क्रमण लिएर आएको हुनसक्छ। आफूले त्यो लक्षणहरू विकास नगरे पनि सङ्क्रमण सार्न सक्ने अवस्था हुन्छ। त्यही भएर व्यक्तिले कहाँबाट सङ्क्रमण ल्याएर कसलाई सार्छ भन्ने कुराहरू थाहा हुन्न र फेरि त्यो सङ्क्रमण कसको शरीरमा गएपछि चाहिँ सबैभन्दा बढी जोखिमपूर्ण हुन्छ भन्ने थाहा हुन्न। त्यही भएर हामीसँग भएको विषयवस्तु भनेको रोकथामको पाटोहरू हो र हामीले रोकथामको पाटोमा गर्नुपर्ने जुन एसएमएसको कुरा भनेका छौँ त्यो पालना गर्नु, गराउनु सम्बन्धित सबै निकायको भूमिका हो, सबैले गर्नुपर्छ र सबैको जिम्मेवारी पनि हो।
हस्, यो महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। सरकार कतिपय तयारीदेखि नागरिकबाट सरकारले अपेक्षा गरेका कुराहरूमा हामीले आफ्नो प्रतिबद्धता जनाउनु पर्ने अवस्थाहरू पनि छ। यो समयका लागि, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर समीर कुमार अधिकारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सहप्रवक्ताको भूमिका साथसाथै यस्ता खालका सङ्क्रामक रोग नियन्त्रणका लागि विभिन्न अभियानमा पनि उहाँ संलग्न हुनुहुन्छ र विभिन्न शाखाहरूको नेतृत्व पनि गरिरहनु भएको छ। यो सँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र आज पनि फेरि भन्न चाहन्छौँ, हामीले लामो समय कोरोनाको जसरी एउटा खालको अनुभव देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ, यसले हामीले रोग लागिसकेपछि उपचार गर्ने, त्यो खालको त्यसबाट क्योर हुने, त्यो भन्दा पनि पहिला त्यो प्रवेश नै नगराउनका लागि तपाईँ हाम्रो सबैको व्यक्तिगत आनीबानीदेखि हामीले अपनाउनु पर्ने सावधानी एकदम संवेदनशील भएर अपनाउनु पर्ने परिस्थिति बनेको छ। फेरि यति भन्दै गर्दा यहाँहरूलाई त्रसित बनाउने खालको वा त्यो खालको भयभीत बनाउने हाम्रो कदापि चाहना पनि होइन, उद्देश्य पनि होइन। तथापि हामी सावधान बन्न सकेनौँ भने, सावधानी अपनाएनौँ भने भोलि त्यस्तो परिस्थिति नआउला भन्न पनि सकिँदैन। त्यस हिसाबले तपाईँ हामी सबै जो जहाँ छौँ, जसरी आफ्नो पेसा, व्यवसाय, काम, दैनिकी चलाइरहेका छौँ, हामी सबैले सावधान भएर, सुरक्षित भएर आफ्नो लागि मात्रै होइन अरूका लागि पनि सोचेर यस्ता हानिबानीहरू, यस्ता व्यक्तिगत दूरीको कुरा होला, मास्कको कुरा होला, सरसफाइ कुरा होला, त्यस्ता खालका भिडभाड आयोजना नगर्ने कुरा होला, यस्ता कुरामा ध्यान दिउँ। भोलि फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तिनजेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। स्टे सेफ, हेभ अ गुड डे।